जातिका नाममा ठग्नेहरू सरकारी डिभोर्स गरेर ठग्नेहरू कहाँ गए? सरकारी पीडितलाई न्याय दे। सरकार तिम्रो पराले। 8,800 करोड ठग गर्ने असली सक्कली सरकारी पीडकहरूलाई अनुसन्धानको दायरामा किन ल्याउन सक्दैन सरकार? सिंहदरबारको गठबन्धन चिया पसलसम्म पुर्याउन सक्नेहरूले जुन तरिकासँग राज्य दोहनको दाई गरिराखेका थिए अब सकिँदैन भन्ने लागेका छ, त्यसकै परिणति हो गिरफ्तारी। यो न्यायिक आन्दोलन हो, यहाँ कसैको एक बुथ रगत खस्नु पर्ने छैन, आवश्यक छैन, हामी त्यो चाहँदैनौ। वास्तविक सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध अन्त्य गर। सुरक्षा व्यवस्था कडा गरेर भए पनि पीडित सहकारीहरूलाई न्याय दिनको लागि सरकारले योजना बनाओस्। अनुसन्धान गर्न पाइन्छ, राज्यको जिम्मेवार निकायले अनुसन्धान गरोस्, तर अनुसन्धान गर्दै गर्दा व्यक्तिसँग केन्द्रित नहोस्, व्यक्तिसँग लक्षित नहोस्। हिजो भन्दा सहभागिता आज लगभग डबलै जस्तो छ। युवा राजनीतिमा आउनै हुँदैन, युवा राजनीतिमा आउनै हुँदैन, युवाको राजनीति हस्तक्षेप हुनु हुँदैन भन्ने मनोवृत्ति बोकेका पुराना त्यो पुराना मध्येको पनि केपी ओली नेतृत्वको युवा गठबन्धनको मनोविज्ञान हो। वास्तविक सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध अन्त्य गर। राजनैतिक प्रतिशोध बन्द गर। बन्द गर। बन्द गर। राजनैतिक प्रतिशोध बन्द गर। बन्द गर। बन्द गर। आदरणीय आमा दर्शकबिन देख्न सक्नुहुन्छ, अहिले यहाँनिर केन्द्रीय स्तरका नेतादेखि लिएर जिल्ला स्तरका नेतादेखि लिएर सबै आज हजारौँमा यहाँनिर चाहिँ जुन भिड देख्न सक्नुहुन्छ, रवि लामी छानेको पक्षमा आज हजारौँ हजार जनताहरू उर्लिएको देख्न सक्नुहुन्छ। हामीसँग दिदी अलिकति अगाडि आइदिनु न, हामीसँग जिता बराल दिदी पनि हुनुहुन्छ, उहाँसँग केही कुराकानी हुँदैन। दिदी कार्यक्रममा स्वागत छ। हजुर दाजु, तपाईँको आज भीषण यो जुन आन्दोलन छ, हिजो पनि पानीको फोरा हानिएको थियो, आजको अवस्था के छ दिदी? हामी शान्तिपूर्ण असाध्यै यो न्यायिक महासङ्ग्राममा उभिएका छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई मलाई लाग्दैन राष्ट्र सेवकहरूले दमन गर्नुहुन्छ, तर यहाँ धेरै भिजिलान्तेहरूको पनि प्रवेश हुन सक्ने आशंका हामीलाई पनि छ, सायद प्रहरी प्रशासनलाई पनि त्यो खबर भएको छ। आज राष्ट्रिय सञ्चारबाट खुलम खुल्ला रूपमा अमुक दलले घोषणा गरेर अमुक दलका पार्टीका कार्यकर्ताले नै यो आन्दोलनलाई बिथोल्नका लागि पोखरा जाउसम्मको निर्देशन दिएको देखिएको छ, सहकारीका पीडितहरूलाई आन्दोलन किन नगरेको भनेर प्रश्न गरेको देखिएको छ। यो आक्रामक घडीमा हामी सबैजनालाई शान्त एकदमै सौहार्दपूर्ण संयम भएर एकदमै संयमित रूपमा आन्दोलनमा सक्रिय रूपमा सहभागिता जनाउन अनुरोध गर्छौँ। यो न्यायिक आन्दोलन हो, यहाँ कसैको एक बुथ रगत खस्नुपर्ने छैन, आवश्यक छैन, हामी त्यो चाहँदैनौँ। यसकारण सरकारको ध्यान आकर्षण गराउँछौँ, गृहमन्त्रीलाई हामी ध्यान आकर्षण गराउँछौँ, सुरक्षा व्यवस्था कडा गरेर भए पनि पीडित सहकारीहरूलाई न्याय दिनको लागि सरकारले योजना बनाओस्। सरकारसँग योजना छैन भने हामी योजना दिन्छौँ। सहकारी पीडितलाई पैसा कहिले फिर्ता दिने भनेर प्रश्न गर्न हामी आएको हो यहाँ। हामी यहाँ हाम्रा शक्ति प्रदर्शन गर्न आएको होइन, यदि शक्ति प्रदर्शन नै गर्नुपर्ने हो भने लाखौँ जनताहरू नागरिकहरू सडकमा आउँछन्। हामी प्रश्न गर्न आएको हो, सरकार जवाफ देऊ, जवाफदेही बन। हाम्रा नागरिकहरूले स्वास्थ्य शिक्षा रोजगारीका नाममा तडपिरहेको बेलामा आज एउटा गरिब विपन्न समुदायको जमात आज सहकारी पीडितबाट उत्पीडन छ, तर तिनका टाउको माथि टेकेर राजनीति गर्ने दलहरूलाई होसियार भन्न चाहन्छौँ, हामी खबरदार भन्न चाहन्छौँ। जस्तै तपाईँहरूको त्यो सहकारी ठगीहरूको यहाँ फोटो पनि सार्वजनिक गरेको हामीले देखेका छौँ, कसैले 8 अरब, कसैले 16 अरब, कसैले 5 अरब, कसैले
डेढ़ अरब जस्ता चाहिँ त्यहाँनेरि नाराहरू देखेछ, सरकारको त्यतातिर ध्यान आकर्षण चाहिँ देखिएन। तर रवि लामी छानेलाई जुन समिति छानबिन समितिले चाहिँ उहाँ कहीं पनि दोषी देखिएन, क्लिन चिट दिएको देखिएको थियो, तर पनि पक्रिनु पर्ने कारण चाहिँ के रहेछ? अनुसन्धान गर्न पाइन्छ, राज्यको जिम्मेवार निकायले अनुसन्धान गरोस्, तर अनुसन्धान गर्दै गर्दा व्यक्तिसँग केन्द्रित नहोस्, व्यक्तिसँग लक्षित नहोस। आम सहकारी पीडित 8,800 करोड ठग गर्ने असली सक्कली सहकारी पीडकहरूलाई अनुसन्धानको दायरामा किन ल्याउन सक्दैन सरकार? कहाँ गए ऋषिकेश जस्ता सहकारी ठगहरू? श्रीमतीका नाममा ठग्नेहरू, सहकारी डिभोर्स गरेर ठग्नेहरू कहाँ गए? सरकारको ध्यान आकर्षण त्यतातिर किन जाँदैन? यदि होइन भने गृहमन्त्रीले यो व्यवस्थापन गर्न सक्नुहुन्न भने तत्काल राजीनामा दिनुहोस्। यो देश चलाउने धेरै क्षमतावान युवाहरू आइसकेका छन् र हामी कानुनी राज्यको अपेक्षा गरेका छौँ, विश्वास गरेका छौँ। यदि कानुन हामीलाई मात्रै लाग्छ र कानुन र सामाजिक न्यायमा विभेद हुन्छ भने हामी पनि दही जमाएर बस्नेवाला छैनौँ। जस्तै तपाईँले यो भनेर यसरी काङ्ग्रेस एमाले चाहिँ रवि लामी छाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजकसँग के डराएको हो? अब युवामय हुन्छ, अबको 84 रासपाले लाने भयो भनेर चाहिँ यो तुयाउन खोजेको हो? डराएको आज हो र उहिलै हो नि। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्रीलाई सरकारबाट सत्ता च्युत गरियो त्यति बेला नै डराएको हो, र डराएको कारणले नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त गठबन्धन होइन त्यो ठग तसर्थ यो ठग बन्धनको सरकार हो, यो विकल्पको सरकार हुँदै होइन, र अबको विकल्प भनेको एक मात्र राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसमा दुई मत छैन। अन्तमा सम्पूर्ण पोखरावासी नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई, यो नागरिकको अभियान हो, यो न्यायको अभियान हो, यो असत्यमाथि सत्यले जित्ने अभियान हो। आज सिङ्गो नेपाल रोएको छ, आज सिङ्गो नेपाली युवाहरू देशमा बेचेका छन्, आज आमाहरूको काख कोख्रिदिएको छ। सबैलाई न्याय दिनको लागि गरिएको यो अभियान हो। आउनुहोस्, चितवनबाट सल्किएको आगो कास्कीमा वार वार बल्दैछ, यो न्यायको आगो हो, निभाउने कोसिस कसैबाट नहोस्, खबरदार भन्न चाहन्छु। धन्यवाद। कोसिस गर्न खोज्छौ भने नागरिकले खबरदारी गर्नेछ, राष्ट्र स्वतन्त्र पार्टीले छोड्ने छैन। जसले छेडिराखेको छ त्यसले लिन्छ भन्ने कुराको हामी निर्धक्क पार्नका लागि पनि हामी चोक चोकमा हाम्रा आवाजहरू बुलन्द बनाइराखेका छौँ। आज स्वतन्त्रताको पक्षमा लड्ने, आज स्वर्णिम दीप पालेर नेपालमा युवाहरूलाई राख्नुपर्छ भन्ने आवाजहरूलाई निमट्नका लागि यो दुई तिहाई सरकारले अनेक ताना बाना बुनेर यतिखेर देशमा विकराल परिस्थितिहरू बनिराखेको थियो। आफ्नो नागरिकलाई बचाउन नसक्ने त्यस्ता असक्षम सरकारहरू अहिले के गरिराखेका राष्ट्रिय स्वतन्त्र पार्टीको अभियन्ता हाम्रो संस्थापक सभापति रवि लामी छानालाई अहिले कटकरामा राख्ने काम भएको छ। हजारौं रवि जन्मिसके, सक्दैन कार्यक्रम गर्न धेरै अप्ठ्यारोहरू परिराखेको छ। आज हामीलाई प्रहरी दाजुभाइहरूले धरपकड गरिराख्नु भएको छ, यो उहाँहरूको चाहना होइन। अहिले माथिबाट यस्तो खालको प्रेसर उहाँहरू माथि छ, तर पनि हामी डराउँदैनौ, हामी डराउँदैनौ र पोखरेली वासीहरूलाई हामी शान्तपूर्वक हृदयका अन्तस्करणदेखि आह्वान गर्न चाहन्छौँ, यो अभियानमा तपाईँहरू जुल्नुहोस्, भोलि इतिहासले तपाईँहरूलाई फेरि पछाडि पार्नेछ। पोखरामा जसरी चितवनमा हामीले एउटा आन्दोलन छेड्यौँ त्यो विरासत अब पोखरालाई सुम्पदैछौँ। हामीले यहाँ आन्दोलन छेड्दै गर्दा रवि लामी छानालाई गृहमन्त्री बनायौँ, आज पोखराबाट प्रधानमन्त्रीको सपना बुनेर हामी फर्कन खोजिराखेका छौँ। जतिखेरसम्म सहकारी पीडितको एक एक पैसा फिर्ता हुँदैन त्यतिखेरसम्म यो अभियानको हामी नेतृत्व गर्न चाहन्छौँ। यिनै भावनाहरूका साथ यहाँ जतिजना हामीलाई हेरिराख्नु भएको छ देश विदेशबाट, तपाईँहरू पनि एकैबद्धता जनाउनुहोस्, आफ्ना मान्छेहरूलाई यो अभियानमा जुट्नका लागि हार्दिक अपिल गर्नुहोस्। सांसदज्यू सर नमस्कार, तपाईँहरू लगातार आज रवि लामी छानेज्यूको पक्षमा चाहिँ आन्दोलित हुनुहुन्छ, के छ आजको? आज अस्तिभन्दा सहभागिता नागरिक स्तरबाट हिजो बढी थियो, हिजोभन्दा सहभागिता आज लगभग डबलै जस्तो छ, भनेको दिनानुदिन
आम नागरिक स्तरबाट स्वस्फूर्त रूपमा यो राज्यले गरेको यो खालको गिरफ्तारीको विरुद्धमा नागरिक समाज नै जागृत भएको छ। जस्तै तपाईले यो अहिले नारा पनि हामीले देख्यौं, यो राजनीतिक प्रतिशोध सान्न पाइदैन, सहकारी मेन ठगीलाई उम्काउन पाइदैन भने जस्ता नारा, साँच्चै यो राजनीतिक जुन प्रतिशोध सान्नकै लागि भएको यो दृष्टान्त हो त? तपाईहरु अलि नजिकबाट तथ्य सहित उत्खनन गर्नुस् त। यो जब समिति बन्यो, समितिले सहकारीको रकम अपचलनमा र अभिलामी छानेको संलग्नता छैन, समितिले भनेको हो नि। त्यस पश्चात यो गठबन्धन जोगाउने नाममा, कसैको राजनीति भविष्य जोगाउने नाममा र कुण्ठाग्रस्त एउटा त्यो विषाक्त राजनीतिक मनोविज्ञान बोकेकाहरूले प्रतिस्रोत साँच्नका लागि नयाँ उदाउँदै गरेको दल, जुन दलले देशभरिका आम नागरिकका आवाज बोक्यो, जनजीविकाका कुरा बोक्यो र चौरासीका लागि उनले आफ्नो स्पष्ट मार्ग निर्देशनसहित 84 को तयारी गर्दै थियो। त्यो दललाई कसरी हुन्छ रोक्ने प्रयास, युवाका लागि युवा राजनीतिमा आउनै हुँदैन, युवाको राजनीति हस्तक्षेप हुनु हुँदैन भन्ने मनोवृत्ति बोकेका पुराना, त्यो पुराना मध्येको पनि केपी ओली नेतृत्वको यो गठबन्धनको मनोविज्ञान हो। जस्तै मिसन 84 तपाईँहरूले त भनिराख्नु भएको छ, अब मिसन 84 हामी सबैलाई पाखा लगाउने भयो, यसलाई भित्र नहालिकन हुँदैन, यसको पार्टी नफुटाइकन हुँदैन अथवा तस नस नपारिकन हुँदैन भन्ने खालको त्यो कारणले यो भएको हो कि यो आम नागरिकले बुझिसक्नु भएको छ? जस्तै मैले भनिहालेँ, यहाँ आम नागरिकको सहभागिता छ, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुको मात्रै होइन, यहाँ सहकारी पीडितहरू आन्दोलनमा सहभागी हुनुहुन्छ, किनकि हामी नै हौ सदनमा सबैभन्दा सहकारी पीडितका मुद्दा बोक्ने, हामी नै हौ। गत साल जलेश्वर बैठकमा डाक्टर सोनी मोवाइलेको नेतृत्वमा एउटा कार्यदल बनाएर सहकारीको समस्या समाधान गर्न यही काम गर्नुपर्छ भनेर सरकारलाई सुझाव बुझाउने भनेको नागरिकमा जागरण आएको छ, युवाहरूमा विद्रोही भावना पलाएको छ, अनि यो परिवेशमा सिन्डिकेट 34 वर्षसम्म सिन्डिकेटधारीहरू राजनीतिक रूपमा कहिले कोसँग गठबन्धन, सिंहदरबारको गठबन्धन चिया पसलसम्म पुर्याउन सक्नेहरूले जुन तरिकासँग राज्य दोहनको दाइँ गरिराखेका थिए, अब सकिँदैन भन्ने लागेका छ, त्यसकै परिणति हो यो गिरफ्तारी। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा देशैभरिका सबै नागरिक समाजका अगुवाहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, भद्र आन्दोलन, भद्र विद्रोह यो लोकतन्त्रको सबैभन्दा ठुलो हतियार हो, भद्र विद्रोह गरौँ, यो 34 वर्षसम्म राज्य ढुकुटी तहस नहस पार्नेहरू, भ्रष्टाचारका आहालमा डुबेर सुशासनका नारा मात्रै घन्काउनेहरू र हामीलाई 34 वर्षसम्म भ्रमित पार्नेहरू, 1 करोड युवालाई विदेश श्रम शरणार्थी बनाएर लखट्नेहरू, यिनका विरुद्धमा सशक्त रूपमा घर घरबाट आवाज बुलन्द बनाऊ, यिनीहरूलाई भनेको यो 34 वर्ष रज गर्नेहरूलाई लहट्नपट्टि उद्यत रहँ। हस्, धन्यवाद।